नमस्कार, एभरेज टेलिभिजन को कार्यक्रम कर्पोरेट आइकन में तपाईलाई हार्दिक स्वागत छ। म विशाल गैरे। उद्यम, उद्यमशीलता, बैंक, वित्तीय क्षेत्र का विषय में कुराकानी हुने अन्तर्वार्तामूलक टेलिभिजन कार्यक्रम कर्पोरेट आइकन तपाई यति बेला एबी न्यूज खबर में हेरिरहनु भएको छ। आज अगस्त 12 अर्थात अन्तर्राष्ट्रिय युवा दिवस। संयोग मान्नुपर्छ कि आजको संवाद श्रृंखला में हामीसँग एकजना युवा बैंकर हुनुहुन्छ। विगत विभिन्न सामाजिक संघ संस्थामा रहेर काम गरी सामाजिक क्षेत्रमा आफ्नो परिचय बनाउँदै सहकारी विकास बैंक हुँदै अहिले मुख्य रूपमा डेभलपमेन्ट बैंकर एसोसिएसनका अध्यक्ष समेत रहनुभएका मुक्तिनाथ विकास बैंकका अध्यक्ष भरत ढकाल आज हाम्रो टेलिभिजन संवाद श्रृंखलामा हुनुहुन्छ। आजको संवाद श्रृंखलामा हामीले उहाँसँग उहाँको निजी जीवन, विकास बैंकको औचित्य र समग्र वित्तीय क्षेत्रका सूचकांकका बारेमा कुराकानी गर्ने जमर्को गरेका छौं। आउनुस, आजका अतिथि डेभलपमेन्ट बैंकर एसोसिएसनका अध्यक्ष भरत ढकाललाई कार्यक्रममा स्वागत गरौं। भरत, तपाईलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। म कुराकानीको सुरुवात विकास बैंकरबाटै गर्न चाहन्छु। पछिल्लो समय राष्ट्र बैंकले गाउँपालिका स्तरबाट गाउँपालिका स्तरमा वाणिज्य बैंकहरू खोल्ने भनेर निर्णय गरेको छ र धेरै बैंकहरूले कुन कुन स्थानमा जाने भनेर खास गरेर बैंकर एसोसिएसनले यो तपाईँको चाहिँ उनीहरू बसेर एउटा क्षेत्र पनि निर्धारण गरेको अवस्था छ र खास गरेर विकास बैंकहरू दूर दराजमा काम गर्ने भन्ने उद्देश्यका साथ खोलिएका बैंकहरू हुन्। अब गाउँ स्तरमा पनि वाणिज्य बैंक जाने, सहरमा पनि वाणिज्य बैंक रहने, यो अवस्थामा विकास बैंकहरूले आफ्नो स्थान कहाँ खोज्ने? खास गरी जुन बजेट भाषण आयो यो वर्षको आर्थिक वर्षको, त्योभन्दा अगाडि हामी नेपाल राष्ट्र बैंकसँग बसेर कुरा पनि गरेका थियौँ। 744 ठाउँ स्थानीय तहमा चाहिँ ब्याङ्क पुऱ्याउनु पर्छ भन्ने चाहिँ अहिलेको चाहिँ प्रावधान रहेको छ। त्यसमा चाहिँ विकास बैङ्कले सहयोग गर्नुपऱ्यो भनेर गभर्नर साहब सबैले हामीलाई कुरा गर्नुभएको थियो। हामी त्यसमा त्यसको लागि पोजिटिभ भएको अवस्था चाहिँ थियो। जब बजेट भाषण आयो त्यसमा चाहिँ वाणिज्य बैङ्क भन्ने शब्द प्रयोग भयो। त्यसपछि हामीले तुरुन्तै अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क यसको बारेमा चाहिँ हामीले आफ्नो कुराहरू राख्यौँ। खास गरी नेपालको सन्दर्भमा ग्रामीण क्षेत्रमा चाहिँ गएर चाहिँ जुन विकास ब्याङ्कहरूको योगदान छ र विकास ब्याङ्कहरू जाँदाखेरि त्यहाँ राज्यको काम पनि उसले गरेको हुन्छ, त्यहाँको सम्पूर्ण वित्तीय आवश्यकताहरू विकास ब्याङ्कले पुरा गर्न सक्छन्, त्यस कारण विकास ब्याङ्कलाई समेटिनुपर्छ भनेर हामीले कुराहरू गऱ्यौँ। कुरा गर्दै जाँदाखेरि केही समय लामो भयो, तर अहिले भर्खरै तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने नेपाल राष्ट्र ब्याङ्कले राष्ट्रिय स्तरका विकास ब्याङ्कलाई जहाँ अहिले बाँकी रहेको चाहिँ 225 स्थानमा जहाँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था छैनन् त्यो ठाउँमा चाहिँ जानको लागि नेपाल राष्ट्र ब्याङ्कले निर्णय गरेको छ, अर्थ मन्त्रालयले निर्णय गरेको छ। र अहिले हामी नेपाल राष्ट्र ब्याङ्कलाई अब हामी कहाँ कहाँ हामी अहिले जान सक्छौँ भनेर हामीले डाटाहरू कलेक्सन गर्ने काम गरिरहेका छौँ। र खास गरी विकास ब्याङ्कका यो सरकारी निर्णयहरू कहिलेकाहीँ दूरदर्शी नहुँदाखेरि अब नेपालको समग्र क्षेत्रमा चाहिँ असर गरेको छ। र अहिले जुन स्थानीय तहहरू निर्धारण भयो यो आज भएको होइन, यो पहिलेदेखि नै जुन सरकार संहितामा जाँदै थियो स्थानीय तहहरू त्यहाँ स्थापना हुने भन्ने कुरा पहिले पनि थियो र त्यहाँ एउटा ब्याङ्क हुनुपर्छ भन्ने पनि थियो। सरकारले पहिल्यैदेखि नै नेपालमा सरकारी ब्याङ्कहरू पनि छन्, सरकारी ब्याङ्कहरूको त्यहाँ शाखाहरू स्थापना पनि गर्न सकिन्थ्यो, अथवा हामी पहिल्यैदेखि नै अलिकति तयारी भएको भए अहिले त्यो हतार पनि हुन्थ्यो। तथापि हामी विकास ब्याङ्कहरूको जुन योगदान छ नेपालको वित्तीय पहुँच वृद्धिमा त्यसलाई चाहिँ कसैले पनि नकार्न सक्दैनन्। त्यसले गर्दाखेरि अब भोलिका दिनमा सहज हामीले ग्रामीण क्षेत्रमा गएर चाहिँ वित्तीय पहुँच पुऱ्याउन सकिन्छ। अझै थुप्रो ठाउँ अझै पनि तपाईँको विभिन्न तथ्याङ्कहरू डाटाले के भन्छ भने अझै पनि 60% समुदायमा जनतामा चाहिँ वित्तीय पहुँच पुगेको छैन भनेको छ। त्यसको ठुलो भूमिका चाहिँ विकास ब्याङ्कको हुन्छ र हामी जहाँ अन्य वाणिज्य ब्याङ्कहरूले सेवा नदिएको ठाउँ छ त्यो ठाउँमा चाहिँ विकास ब्याङ्कहरू पुगेर सेवा दिने हुँदाखेरि हामी त्यति अल्मलिनु पर्ने अवस्था चाहिँ छैन। हजुर, ठ्याक्कै तोकिएर बुदागत रूपमा भन्दा वाणिज्य ब्याङ्क र विकास ब्याङ्कमा के फरक छ? यसको उद्देश्य र उपलब्धि समान छ या केही फरकपना छ? अहिले भर्खरै तपाईँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन संसदबाट पारित भएको छ, कार्यक्रममा आइसकेको छ, त्यहाँ हेर्दाखेरि धेरै ठुलो अन्तर चाहिँ छैन। हजुर, हामीले धेरै कामहरू चाहिँ गर्न पाउने प्रावधान चाहिँ छ। तथापि विकास ब्याङ्कहरूले हामीले के गर्न खोजेका छौँ भने अहिले जुन अन्य वाणिज्य ब्याङ्कहरूले चाहिँ सेवा दिएका छैनन् ती ठाउँमा चाहिँ सेवा प्रदान गर्ने, आफ्ना सेवाहरू प्रभावकारी रूपले जनताहरूलाई प्रवाह गर्ने र जनताहरूको विश्वास जित्ने,
यहाँ के बुझिन्छ भने अब काठमाडौँको कुरा गर्ने हो भने यहाँ थुप्रो वित्तीय पहुँच नभएको ठाउँ काठमाडौँ पनि छ होइन। तपाईँ अमेरिकामा पनि तपाईँ गरिब देख्न सक्नुहुन्छ, नेपालमा पनि धनी मान्छे देख्न सक्नुहुन्छ। हामीले सहर बजारमा हुँदैमा चाहिँ सबै धनी मात्रै हुन्छन्, गाउँमा गरिब मात्रै हुन्छन् भन्ने पनि होइन। हामी वाणिज्य ब्याङ्कले सेवा नदिएका ग्राहकहरूलाई खास गरी अब हामी अस्वस्थ प्रतिस्पर्धा भन्दा पनि स्वस्थ प्रतिस्पर्धाद्वारा मुलुकको समग्र वित्तीय स्थायित्व कायम गर्नको लागि र वित्तीय आवश्यकता कहाँ कहाँ छ भन्ने पहिचान गरेर हामीले चाहिँ काम गर्दै गइयो भने र जनतालाई विश्वास दिलाउन सकियो भने अवश्य पनि हामी सफल हुन सकिन्छ। तथापि अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको हेर्नुहुन्छ भने विकास ब्याङ्कहरूले चाहिँ धेरै कुरा दिएको छ, त्यही पनि केही कुराहरूमा सरकारी नीति निर्माताहरूले केही कुराहरूमा तपाईँलाई अझ सहज बनाउँछु। विकास ब्याङ्कको अवधारणा हेर्ने हो भने वाणिज्य ब्याङ्क पुग्न नसकेका क्षेत्रमा ग्रामीण क्षेत्रका जनतालाई वित्तीय पहुँच या वित्तीय सेवा प्रदान गर्नु भन्ने देखिन्छ। तर विकास ब्याङ्क पनि बिस्तारै बिस्तारै सहर केन्द्रित भएपछि वाणिज्य ब्याङ्क र विकास ब्याङ्कमा के फरक देखियो? अब यो खास के हो भने सेवा त अब यो प्रतिस्पर्धाको युगमा जुनसुकै ब्याङ्कले अथवा जुन जुन संस्थाले उसले सरकारका अथवा नेपाल राष्ट्र ब्याङ्कका नीति नियम मानेर चाहिँ काम गर्न सक्छ त्यसलाई चाहिँ हामीले नकार्न चाहिँ मिल्दैन। तपाईँ वाणिज्य ब्याङ्क भन्दैमा वाणिज्य ब्याङ्कको पनि स्तर एउटै छैन, त्यहाँदेखि तपाईँ ठुला वाणिज्य ब्याङ्क साना वाणिज्य ब्याङ्क देख्नुहुन्छ, विकास ब्याङ्क भने चाहिँ साना ठुला पनि देख्नुहुन्छ। कतिपय वाणिज्य ब्याङ्कका इन्डिकेटरहरूभन्दा विकास ब्याङ्कका इन्डिकेटरहरू राम्रो रहेको पनि अवस्था देखिन्छ। तपाईँ बजारमा यसको सिओको भ्याल्यु हेर्नुहुन्छ भने पनि विकास ब्याङ्कको चाहिँ मूल्य बढिरहेको चाहिँ देखिन्छ। तथापि हिजो जुन तरिकाले नेपालको सरकारले भनौँ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरण गर्यो त्यसमा केही कमी कमजोरीहरू भएको कारणले अहिले विकास ब्याङ्क र वाणिज्य ब्याङ्कमा अलिकति मानिसहरूमा चाहिँ एउटा भ्रम पनि सिर्जना भएको छ। खास गरी हामीले के बुझ्नु जरुरी छ भने यो सानो ठुलो वर्गले हामीले चाहिँ सानो ठुलो छुटाउनु हुँदैन, उसको काम के गरिरहेको छ, उसले कस्तो सेवा दिइरहेको छ, जनताको विश्वास कतिको जितिरहेको छ। अहिले पनि तपाईँ विकास ब्याङ्कको अवस्था हेर्नुहुन्छ भने 70-80 शाखा भएको विकास ब्याङ्कहरू छन्, कर्मचारीको सङ्ख्या हेर्नुहुन्छ 700-800 कर्मचारीहरू भएको चाहिँ अवस्था चाहिँ छ, उसले लगानीकर्तालाई राम्रो प्रतिफल दिएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब मलाई लाग्छ भोलिका दिनमा जुन यो जुन अहिलेको चाहिँ वर्गीकरण छ अथवा यो अहिले वाणिज्य ब्याङ्क विकास ब्याङ्क भन्ने छ यसमा चाहिँ सुधार हुँदै गएर भोलि समग्रमा जुन अब युनिभर्सल ब्याङ्किङको कुराहरू पनि आएका छन् त्यसमा चाहिँ सबै कुराहरू समेटिन्छ होला। हजुर, अब तपाईँ डेभलपमेन्ट ब्याङ्कर एसोसिएसनको अध्यक्ष भएर आइसकेपछि राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत विकास ब्याङ्कहरूले पनि एलसी खोल्न पाउने भन्ने एउटा विकास ब्याङ्कका लागि सुखद निर्णय गरेको छ र सँगसँगै विकास ब्याङ्क र वाणिज्य ब्याङ्कहरूमा धेरै ग्याप पनि छ जुन अधिकारका हिसाबले काम गर्ने तौर तरिका हिसाबले र तपाईँले भनेकै कुरालाई आधार मान्ने हो भने सरकारी नीति पनि केही हदसम्म विभेदकारी देखिन्छ। तपाईँ डेभलपमेन्ट ब्याङ्कर एसोसिएसनको पनि अध्यक्ष भएको हैसियतले नाताले यो ब्याङ्कर एसोसिएसन र विकास ब्याङ्कलाई प्रभावकारी रूपमा अगाडि बढाउन तपाईँले के कस्ता योजनाहरू बनाउनु भएको छ? खास गरी अब हामीले काम गर्दै जाँदाखेरि हाम्रा अप्ठ्याराहरू के आउन सक्छन् ती अप्ठ्याराहरूलाई पहिचान गरेर हामी तत्कालै सम्बन्धित निकायमा आफ्ना कुराहरू राख्ने काम गरिरहेको अवस्था चाहिँ छ। अहिलेको मौद्रिक नीतिले जुन लोकल एलसी खोल्ने एउटा व्यवस्था गर्थ्यो त्यसले चाहिँ के भने ब्याङ्क विकास ब्याङ्कप्रतिको एउटा विश्वास चाहिँ बढ्दै गएको अवस्था चाहिँ छ र अहिले कतिपय अवस्थामा एउटा जुन ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा विकास ब्याङ्कहरूले नि ब्याङ्क जमाना जारी गर्न पाउने भन्ने प्रष्ट व्यवस्था छ। तर तपाईँको त्यही के सरकारले बनाएको संसदले बनाएको चाहिँ एउटा सार्वजनिक खरिद ऐनमा सरकारको चाहिँ जमाना जारी गर्नको लागि चाहिँ वाणिज्य ब्याङ्क चाहिन्छ भन्ने कुरा पनि आएको छ। यी नीति नियम बनाउँदाखेरि चाहिँ केही कमी कमजोरी रहेका छन्, त्यसको लागि पनि हामीले पहल चाहिँ गरि नै हाल्छौँ र अब अहिलेको अवस्थामा विकास ब्याङ्कहरूको चाहिँ सङ्ख्या घट्दै आएको अवस्था चाहिँ छ। अहिले 30-32 छ, अहिले खास आजको दिनमा हेर्नुहुन्छ भने 40 डाटा देखिन्छ। मलाई केही समयपछि कतिपय संस्था मर्जर एक्विजिसनमा प्रक्रियामा गइसकेको अवस्था चाहिँ छ र केही समयपछि 30-31 सङ्ख्यामा रहन्छ। विकास ब्याङ्कहरू उसले सङ्ख्याको रूपमा घटे पनि यसको कारोबारको हिसाबले बढ्दै गएको अवस्था चाहिँ छ, यसको एक्सपान्सन चाहिँ दिन गति प्रतिदिन बढ्दै गएको चाहिँ अवस्था चाहिँ छ। अब अहिले खास गरी विकास ब्याङ्क 1 जिल्ले 3 जिल्ले 10 जिल्ले राष्ट्रिय स्तरको विकास ब्याङ्कहरू चाहिँ छन्, मुलुक संहितामा गएको छ, स्थानीय निकायहरूको चाहिँ पनि
निदान भइसकेको र निर्वाचन नै भइसकेको अवस्था चाहिँ छ। अब राष्ट्रिय स्तरका विकास ब्याङ्कले वाणिज्य ब्याङ्क सरह काम गर्न पाउनुपर्छ भन्ने कुरा हाम्रो रहेको छ भने क्षेत्रीय स्तरका विकास ब्याङ्कलाई प्रदेशको आधारमा किनकि पुँजी पनि वृद्धि भएको छ, पुँजी वृद्धिसँगै व्यवसाय पनि वृद्धि गर्नुपर्ने अवस्था आएको हुनाले उहाँको जुन कार्यक्षेत्र छ कार्यक्षेत्र विस्तार गरेर संहिताको आधारमा प्रदेशको आधारमा दिनुपर्छ भन्ने कुराहरू आएको छ। र समग्रमा भन्नुपर्दा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ हेर्ने दृष्टिकोण सकारात्मक छ। त्यसले गर्दाखेरि हामीले हिजोका दिनमा पनि अनुभव छ, हामीसँग कुनै पनि अप्ठ्यारोहरू पऱ्यो भने नेपाल राष्ट्र ब्याङ्कसँग हामीले छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ र हामीले उहाँलाई यो काम गर्दाखेरि यो फाइदा हुन्छ, यो राम्रो हुन्छ वित्तीय क्षेत्रमा भन्ने कुरा गरिसकेपछि त्यो नीतिगत रूपले आएका अवस्थाहरू पनि छन्। हजुर, र हामीले के भन्नुपर्छ भने समस्या जति बेला आउँछ त्यति बेला हामीले समाधानको उपायहरू खोज्नुपर्छ एउटा। अर्को चाहिँ के हो भने यो अहिलेको चाहिँ नीति, यदि नेपाल राष्ट्रमाले कुनै नीति ल्यायो भने यो नीतिले के दूरगामी प्रभावकारी असर गर्न सक्छ त्यसको बारेमा चाहिँ समयमा नै हामीले नेपाल राष्ट्र ब्याङ्कलाई सुझावहरू दिने पनि गर्ने गर्छौँ। र अहिलेको चाहिँ मौद्रिक नीति आएको छ, खास गरी यसमा धेरै कुराहरू टिकाटिपणी गर्नुभन्दा पनि जुन नेपाल राष्ट्रले गत वर्षदेखि मौद्रिक नीतिलाई त्रैमासिक रूपमा समीक्षा गर्ने एउटा प्रचलन सुरु गरेको छ, मलाई लाग्छ अहिलेको यो 3 महिनामा पछि उसले चाहिँ समीक्षा गर्छ, समीक्षा गर्दाखेरि कुनै कमी कमजोरी देखिए आवश्यकता देखि त्यसलाई चाहिँ रिभाइज गर्छ भन्ने पनि मलाई विश्वास लागेको छ। हजुर, अब अलिकति तपाईँले नेतृत्व गरेको ब्याङ्कको कुरा गरौँ, मुक्तिनाथ विकास ब्याङ्क जसको तपाईँ प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। 3 जिल्ले विकास ब्याङ्क हुँदै पोखरा स्याङ्जालाई कार्यक्षेत्र बनाउँदै केन्द्रीय कार्यालय अहिले राजधानीको कमलादीमा केन्द्रीय कार्यालय स्थापना गर्नुभएको छ र यो 10-12 वर्षको पिरियडमा, 1 दशकको पिरियडमा ज्यादै चमत्कारिक रूपमा चाहिँ प्रगति गरिरहेछ विकास ब्याङ्कको रूपमा। अहिले हामीले सबैभन्दा धेरै मुनाफा गर्ने, धेरै तपाईँको शाखा, धेरै कर्मचारी, हरेक हिसाबले यसका इन्डिकेटरहरू सफल देखिन्छन्। यो मुक्तिनाथ विकास ब्याङ्क स्थापनाको पृष्ठभूमि तपाईँ किनभने सुरुदेखि नै जोडिनु भएको छ, यसको ब्याङ्क स्थापनाको पृष्ठभूमिको बारेमा के बताइदिनुहोस्? खास गरी जति बेला म स्याङ्जे जिल्लामा बस्ने विभिन्न पेसा व्यवसायसँग म आबद्ध थिएँ र त्यति बेला स्याङ्जे जिल्लामा वित्तीय क्षेत्रको एकदमै ब्याङ्किङ कारोबारको आवश्यकता पर्यो। त्यति बेला चाहिँ निजी क्षेत्रको ब्याङ्क थिएन स्याङ्जामा र अब समग्र स्याङ्जे जिल्लाको आर्थिक क्षेत्रको विकास गर्ने हेतुले मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ अवधारणा चाहिँ आएको हो। त्यसमा मेरो भूमिका चाहिँ प्रमुख छ र मैले केही त्यति तत्कालीन अवस्थामा 25 जना साथीहरू मिलेर हामीले यो संस्था स्थापना गरेका हौँ र हामीले स्थापना गर्दाखेरि हामीले के सोच्यौँ भने परम्परागत ब्याङ्किङभन्दा फरक किसिमले चाहिँ हामीले ब्याङ्क सञ्चालन गर्नुपर्छ, समग्र जिल्लाको सहरी क्षेत्रमा मात्र नभएर समग्र जिल्लाभरि नै वित्तीय पहुँच पुर्याउनुपर्छ भन्ने सोचले हामीले नेपाली समाजसँग वित्तीय सेवाको एउटा अभ्यास गऱ्यौँ, जसमा आधुनिक ब्याङ्किङ, ग्रामीण ब्याङ्किङ र लघु वित्त सेवा हामीले एकैसाथ सञ्चालन गऱ्यौँ। त्यसले समावेशी वित्तीय सेवा दिएको चाहिँ अहिले हामीले अनुभूति गरेका छौँ। सुरुको बेलामा यो विकास ब्याङ्कप्रति अथवा निजी क्षेत्रको ब्याङ्कप्रति त्यति विश्वास हुँदैन जनतामा, किनकि ब्याङ्क भन्ने बित्तिकै सरकारी ब्याङ्क भन्ने चाहिँ धारणा थियो। जब हामीले मानिसहरूलाई चाहिँ जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्छ भन्ने मान्यता अनुसार घरदली ब्याङ्किङ सेवा दियौँ र हामीले विभिन्न किसिमका वित्तीय जागरण कार्यक्रमहरू गऱ्यौँ। अहिले नेपाल राष्ट्रमूले चाहिँ वित्तीय साक्षरता भन्छ, हामीले त्यति बेला ब्याङ्किङ जागरण कार्यक्रमहरू भनेर चाहिँ हामीले दूर दराजमा गएर चाहिँ मानिसहरूलाई चाहिँ बुझाउने, पढाउने र उहाँलाई ब्याङ्कसँग चाहिँ अब हामीले चाहिँ नाता जोड्दाखेरि चाहिँ हुनै आफ्नो चाहिँ जीवनका उपलब्धिहरू के हुनसक्छ भन्ने कुरा चाहिँ अब गर्दै आयौँ। त्यसपछि क्रमशः यसका इन्डिकेटरहरू सकारात्मक हुँदै आए, यसको चाहिँ ब्रान्चहरू चाहिँ एकदम एक्सपान्सन हुन लागे र कर्मचारीको सङ्ख्या स्वतः पनि बढ्ने नै भयो र हामीले खास गरी मलाई के लाग्छ भने हामी अबका दिनमा कमर्सियल बिजनेसभन्दा पनि कमर्सियल बिजनेसलाई चाहिँ सोसियल बिजनेसमा चाहिँ जुन संस्थाले कन्भर्ट गर्न सक्छ, जुन संस्थाले जनताको आवश्यकताहरू बुझ्न सक्छ, पहिचान गर्न सक्छ र तत्काल ती कुराहरूलाई चाहिँ प्रभावकारी रूपले कार्यान्वयन गर्न सक्छ त्यो संस्था सफल हुन्छ। व्यक्ति पनि त्यही हो, संस्था पनि त्यही हो। त्यसकारण मुक्तिनाथ विकास ब्याङ्क अहिले यो अवस्थामा आउनुको मूल कारण भनेको यसले नेपाली समाजसँग वित्तीय सेवाहरू दियो र हामीले कमर्सियल बिजनेसभन्दा पनि सोसियल बिजनेसलाई अगाडि बढायौँ। तपाईँ अहिले पनि देख्नुहुन्छ मुक्तिनाथ विकास ब्याङ्कका कर्मचारीहरू आफ्नो काम भन्दा बाहेक पनि उनीहरूले चाहिँ समाजका विभिन्न सामाजिक कार्यक्रममा चाहिँ काम गरेको
त्यहाँ समय दिएको पनि देख्न सक्नुहुन्छ. त्यो कारण के हो भने हामी समाजलाई परिवर्तन नगरिकन हामी मात्रै परिवर्तन अथवा हामीले फाइदा लिन सकिन्छ भने चाहिँ हुँदैन. भनेपछि सामाजिक उत्तरदायित्वको पाटो बलियो छ सिएसआर. एकदम तपाईँ हाम्रा हिजोका विगतका दिनमा पनि मुक्तिनाथ विकास बैङ्कका कर्मचारीहरू दूर दराजमा गएर सेवा दिने कुरा र बास बसेर नेपालको तपाईँ सन्दर्भमा कुरा गर्नुहुन्छ भने जहाँ ब्याङ्क शाखा खोल्ने सम्भावना कम छ त्यहाँको जनताहरूलाई चाहिँ सेवा दिनुपर्ने अवस्थामा चाहिँ बास बसेर कर्मचारीहरूले चाहिँ सेवा दिएका छन्. यो हामीले नै सुरुवात गरेको हो. खास गरी नेपालको भौगोलिक संरचना भौगोलिक पूर्वाधारहरूको विकास त्यति सन्तोषजनक राम्रो तरिकाले भएको छैन. हाम्रो बस्ती चाहिँ त्यति व्यवस्थित चाहिँ छैन. अब हिजोका कुराहरू अब हामी अहिले गरेर हुँदैन. तथापि हामीले जो जनता जहाँ बसेको पनि छ बसेको छ त्यसलाई चाहिँ कुन मोडलले चाहिँ उसको वित्तीय आवश्यकता पुरा गर्ने हो त्यसको लागि चाहिँ हामी लागेका छौँ. त्यसले गर्दाखेरि नि कर्मचारीहरूमा चाहिँ अहिले स्वतः सामाजिक भावना चाहिँ आफै आफसे आफ चाहिँ बढ्दै गएको चाहिँ अवस्था चाहिँ मैले देखेको थियो. जस्तो पछिल्लो समय मुक्तिनाथ विकास बैङ्कको सफलता मापन गर्ने सूचाङ्क के हो? अझ भनौँ, मुक्तिनाथ विकास बैङ्क सफल बैङ्क भइरहेछ, असल बैङ्क भइरहेछ, विकास बैङ्कमा मध्ये पनि ठुलो विकास बैङ्क भइरहेछ भनिरहँदाखेरि यसलाई नाप्ने ब्यारोमिटर के हो? अब खास गरी तपाईँले नाप्ने चाहिँ यसको फाइनेन्सियल इन्डिकेटरै हुन्छ. ओके, गुड. अब त्यसमा यसको हामी 1,30,00,000 चाहिँ सुरुवात गरेको विकास बैङ्क. हजुर. अब हामी केही समयमा चाहिँ 2,60,00,000,000 पुग्दैछौँ. हजुर. तपाईँ यो 10.5 वर्षको पिरियडमा हाम्रो क्यापिटल चाहिँ ग्रोथ तपाईँ हेर्नुहुन्छ भने 87% चाहिँ ग्रोथ भएको छ. तपाईँ ब्याङ्किङ इन्डस्ट्रीमा मलाई चाहिँ यो चाहिँ मलाई थाहा छैन अरूको. यसको डिपोजिटको ग्रोथ हेर्नुहुन्छ भने 72% भएको छ. लोनको ग्रोथ हेर्नुहुन्छ भने 74% भएको छ एभरेजमा क्यालकुलेसन गर्दाखेरि. र यसको तपाईँले नेपाल राष्ट्र ब्याङ्कले पहिलोचोटि मुक्तिनाथ विकास बैङ्कलाई एप्रिसिएट गरेका छ. जुन हामीले जुन दूरदराजमा गएर चाहिँ सेवा दियौँ त्यसको आधारमा हामी एप्रिसिएट पनि परेका छौँ. हामी संस्थाको सुशासनलाई सर्वोपरि ठाने काम गर्छौँ. हामी लगानीकर्ताहरूलाई उचित प्रतिफल दिन सफल भएका छौँ. हामी कर्मचारीहरूलाई चाहिँ एउटा पारिवारिक वातावरणमा चाहिँ काम गर्ने एउटा अवस्था निर्माण गरेका छौँ. र ग्राहकहरूलाई चाहिँ समयको माग अनुसारको चाहिँ सेवाहरू दिएका छौँ. र जन हामी सम्पूर्ण सरकारवालाहरूलाई पूर्ण सन्तुष्टि प्रदान गर्दै र यसका फाइनेन्सियल इन्डिकेटरहरू तपाईँले जहाँ हेर्दाखेरि पनि अहिले तपाईँ यसको सेयरको भ्याल्यु हेर्नुहुन्छ, यसको प्रोफिटको रेसियो हेर्नुहुन्छ. जुन तपाईँलाई अहिले सबैभन्दा म के भन्न चाहन्छु भने जुन गत वर्ष आर्थिक वर्षमा नेपालमा अलिकति वित्तीय क्षेत्रमा चाहिँ अलि उथल पुथलै भयो भनौँ, खास गरी ब्याज दरको कारणले, त्यसमा अहिलेको अवस्थामा चाहिँ हेरिदियो भने पनि मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ 55%को चाहिँ बिजनेस ग्रोथ भएको छ. त्यो मलाई लाग्छ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ त्यो अवस्था चाहिँ छैन जस्तो लाग्छ. यस्तो सङ्कटकालीन अवस्थामा पनि यो बिजनेस ग्रोथ हुनु भनेको यसको भोलिका दिनमा अझ यसको चाहिँ अवस्था अझै राम्रो हुनसक्छ, किनकि यसका ग्राहकहरू त्यस्तै किसिमका छन्. त्यसले गर्दाखेरि फाइनेन्सियल इन्डिकेटरमा चाहिँ कहीँ पनि. र अर्को कुरा के छ भने तपाईँको खराब कर्जा, ब्याङ्क स्थापना भएको 10.5 वर्ष भयो, 10.5 वर्षको पिरियडमा यसको खराब कर्जाको अंश भनेको 0.2% मात्रै रहेको छ. त्योलाई कसरी चाहिँ तपाईँले हेर्नुहुन्छ? खास गरी मैले त के भन्न चाहन्छु भने मुक्तिनाथ विकास ब्याङ्कका सेवाहरू कस्ता छन् र यसका फाइनेन्सियल इन्डिकेटरहरू कस्ता छन् भन्ने कुरा त्यो मार्केटले चाहिँ मुक्तिनाथ विकास ब्याङ्कका हरेक संरचनाहरू अथवा इन्जिनहरू स्वस्थ छन्. एकदम स्वस्थ नभइकन अहिलेको यो अवस्थामा आउन सक्ने अवस्थै हुँदैन. हजुर. जस्तो बेला बेलामा नेपालमा ब्याङ्क तथा वित्तीय क्षेत्रमा आर्थिक तरलता देखिन्छ, राष्ट्र ब्याङ्कले बेला बेलामा के भन्ने गरेका छ भने यी ब्याङ्कहरूले धेरैजसो लगानी अनुत्पादक क्षेत्रमा गरेका कारणले गर्दा वित्तीय तरलता देखिएको हो, त्यसैले गर्दा बढीभन्दा बढी लगानी उत्पादन केन्द्रित हुनुपर्छ ब्याङ्कहरूको भन्ने गर्छ. तपाईँ ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, सँगसँगै मुक्तिनाथ विकास ब्याङ्कको सिओ पनि हुनुहुन्छ. मुक्तिनाथ विकास ब्याङ्कको लगानी लक्षित वर्ग कुन कुन तह र तबकामा छ र समग्र विकास ब्याङ्कहरूको लगानी कसरी अगाडि बढिरहेछ? तपाईँको प्रश्न महत्त्वपूर्ण छ. तपाईँको नेपालको आर्थिक अवस्था हेर्नुहुन्छ भने एकदमै जति बेला पनि उतार चढाव हुनसक्ने अवस्थामा चाहिँ रहेको छ. दिन प्रतिदिन व्यापार घाटा बढ्दै गएको छ.
युवाहरू जुन विदेश गएर चाहिँ पठाउने रेमिटेन्स चाहिँ को वृद्धि चाहिँ घट्दै गएको अवस्था चाहिँ छ। अहिलेका युवाहरू विदेश जान गएर चाहिँ दुःख गर्न त्यति इच्छुक पनि देखिएको अवस्था चाहिँ छैन। मानिसहरूको चाहिँ जीवनशैलीमा ठुलो परिवर्तन आएको छ। विलासिताको जीवन बिताउने चाहिँ मान्छेको चाहिँ चलन सुरु भएको छ। उत्पादन चाहिँ घट्दो क्रममा रहेको चाहिँ छ। र यो अवस्थामा अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले खास गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको काम भनेको चाहिँ वित्तीय व्यवस्थापन गर्ने हो। तथापि देशको समग्र अर्थतन्त्रलाई हेर्ने हो भने अब हामी अलिकति फरक तरिकाले चाहिँ काम गर्नुपर्ने हुन्छ। सरकारले गर्न नसकेका कामहरू पनि हामीले गर्न चाहिँ प्रयत्न चाहिँ गर्नुपर्छ। खास गरी अब ब्याङ्कहरूले अब जुन हिजोका दिनमा हेर्ने हो नेपालको समग्र अवस्था हेर्ने हो भने हामीले चाहिँ जागिरलाई जबलाई चाहिँ ठुलो महत्त्व दियौँ। उद्यम व्यवसायलाई चाहिँ हामीले त्यति राम्रो तरिकाले चाहिँ हेर्न सकेनौँ। अहिलेको पढेका युवाहरू कि विदेश जागिर खोज्दै हिँड्ने उद्यमशीलतामा कोही पनि नलाग्ने अवस्था भएको हुनाले अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ इन्टरप्रिन्युअर प्रोडक्सन गर्ने काम पनि गर्नुपर्छ। त्यसका लागि हामीले केही खर्चहरू पनि छुट्याउनु पर्ने अवस्था चाहिँ छ। र अब जुन नेपाल राष्ट्र ब्याङ्कले भनेर गर्ने भन्दा पनि हामी आफै पनि जानेर चाहिँ गर्नुपर्छ। किनकि भोलि देशको वित्तीय क्षेत्र नराम्रो अवस्थामा गयो भने त्यसको पहिलो प्रहार जो लगानीकर्ता छ जो हामी त्यसमा चाहिँ संलग्न छौँ हामीलाई नै असर पर्ने हो। त्यसले गर्दाखेरि अब हामी परम्परागत रूपले काम गर्नुभन्दा इनोभेटिभ भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब हामी ब्याङ्कर्सहरूले के बुझ्नु पऱ्यो भने यो जनताको पुँजी हो, निक्षेप हो, यसलाई चाहिँ सही ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ। र हामी खास गरी नेपालको तपाईँ ब्याङ्क तथा वित्तीय संस्थाहरूका प्रोडक्टहरू हेर्नुभयो भने कुनै एउटा संस्थाले चाहिँ प्रोडक्ट चाहिँ लन्च गर्यो भने त्यही प्रोडक्टलाई चाहिँ कपी गर्ने जुन चलन छ त्यसलाई चाहिँ हामीले कम गर्नुपर्छ। अब हामी र हामी अलिकति फरक ढङ्गले अलिकति जोखिमहरू पनि उठाउन सक्ने चाहिँ क्षमता हामीसँग हुनुपर्छ, सोच हुनुपर्छ र हाम्रो उत्पादनलाई चाहिँ सही ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ। अब यसमा ब्याङ्क र वित्तीय संस्थालाई दोष मात्रै दिएर भएन, सरकारको पोलिसी पनि त्यही किसिमको हुनु पऱ्यो र व्यवसायहरूले पनि के गर्नु पऱ्यो भने यो मैले ब्याङ्कबाट लिएको पैसा यो जनताको निक्षेप हो, यो मैले यसलाई चाहिँ फिर्ता गर्न सकिनँ भने भोलि त्यो जनताको पैसा चाहिँ डुब्न सक्छ। त्यसले गर्दा मैले यसलाई चाहिँ सही ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ। मैले यसलाई सही ठाउँमा प्रयोग गरेँ भने यसले यो कर्जा जोखिम हुने सम्भावना पनि कम हुन्छ र यसले राज्यलाई पनि फाइदा हुन्छ भनेर व्यवसायलाई पनि हुनु पऱ्यो। अब यो समग्रमा हामी सबैका कमी कमजोरी चाहिँ छन्, यी सबैलाई चाहिँ हामीले चिर्दै हामी अलिकति फरक किसिमको इनोभेटिभ भएर चाहिँ काम गर्नुपर्छ, सोच बनाउनुपर्छ। त्यो बनाइयो भने सम्भावना प्रशस्त छन् भन्ने कुरा मेरो आफ्नो एउटा व्यक्तिगत जीवनले नै मैले महसुस गरेको चाहिँ अवस्था चाहिँ छ। र अब हामी अनुत्पादक क्षेत्रलाई चाहिँ क्रमशः घटाउँदै लैजानुपर्छ र उत्पादनमूलक क्षेत्रमा काम गर्नको लागि खास गरी हामीले कहिलेकाहीँ हामी मेन छलफल हुन्छ यो कृषिमा लगानी गर भनेर राष्ट्र पनि भन्छ। अब हामी ब्याङ्कहरूले चाहिँ कृषिमा लगानी गर्नको लागि चाहिँ ऊ व्यवसाय पनि हामीले निर्माण गरिदियो कि होइन, सबै काम जस्तै एउटा बच्चालाई तपाईँ स्कुल पठाउनुभन्दा अगाडि उसका सम्पूर्ण कामहरू हामीले गरिदिनुपर्छ। किनकि त्यो बच्चालाई मैले पढेर के फाइदा हुन्छ भन्ने मलाई थाहा हुँदैन। अब के त्यस्तो काम गर्ने हो कि अथवा राज्यले गर्ने हो कि कसले गर्ने भन्ने कुराहरू अहिले उठेको हुन्छ। खास गरी अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू मलाई लाग्छ अब हामी लगानी गर्नको लागि नेपालको आवश्यकता अनुसारको चाहिँ उत्पादनमूलक लगानी गर्नको लागि चाहिँ सबै संस्थाहरू चाहिँ इच्छुक नै भएको चाहिँ देखिन्छ। तर कहिलेकाहीँ यो कृषि क्षेत्रमा लगानी चाहिँ अलिकति बन्न सकेको चाहिँ छैन। यसमा चाहिँ सायद धेरै कारणहरू चाहिँ छन्। हिजो जुन हाम्रा बाजे पुर्खाहरूले चाहिँ कृषि क्षेत्र अँगाल्नुभयो त्यो एउटा खास गरी जीवनयापनको लागि चाहिँ भएको थियो। सब अहिले त्यसलाई चाहिँ हामीले व्यवसाय चाहिँ बनाउन सकेका छैनौँ र हामी युवाहरूले चाहिँ खास रुचि देखाउन सकेका छैनौँ। त्यसमा चाहिँ अब हामीले केही ब्याङ्क र वित्तीय संस्थाहरू पनि अब कृषिको उत्पादन कसरी बढ्न सक्छ, यसलाई कसरी बजारीकरण गर्न सकिन्छ, यसलाई कसरी हामीले व्यवसाय गर्न सकिन्छ भनेर चाहिँ हामीले छलफल पनि गरेका छौँ। अहिलेको चाहिँ महानुभूतिमा हामीले एउटा सुझाव पनि दिएका थियौँ नेपाल राष्ट्र ब्याङ्कलाई, अब किसानले उत्पादन गरेको वस्तु अथवा किसानले उत्पादन गर्ने लागतको बारेदेखि लिएर सम्पूर्ण कुराहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ एउटा पार्टनरसिपको रूपमा चाहिँ काम गर्ने र उनीहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ बजारसम्म ल्याउनको लागि विकास ब्याङ्कहरूले चाहिँ एउटा छुट्टै एउटा कम्पनी खोल्न इच्छुक रहेका छन्। यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ स्वीकृति दिनुपऱ्यो भनेर पनि भनेको अवस्था चाहिँ छ। तथापि अब हामी भोलिका दिन साँच्चैकै यो देशमा उज्जवल आर्थिक समृद्धिको लागि चाहिँ सोध्ने हो भने हामीले फरक ढङ्गले फरक किसिमले देशको आवश्यकता अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ केही जोखिमहरू लिन पनि पर्ने हुन्छ। जब हामी नयाँ काम गर्दैन जोखिम हुने पनि होइन। म तपाईँलाई मुक्तिनाथ विकास ब्याङ्कले आधुनिक ब्याङ्किङसहित लघु वित्त सेवा सुरु गर्दाखेरि गाउँ गाउँमा चाहिँ यसले पैसा वितरण गर्दाखेरि चाहिँ ब्याङ्क डुब्छ पनि भन्थ्यो कतिपय मानिसहरूले।
अहिले मानिसहरु जतिपय कतिपय ठाउँमा मलाई सुनाउँछन् विकास बैंकका साथीहरुले यो भर ढगाले गर्दा हाम्रो जाहिर खान पनि गाह्रो बनाइदियो यो प्रोफिटको हिसाबले र अहिले मुक्तिनाथ विकास बैंकहरुको चाहिँ उदाहरण दिन्छन् त सबै ठाउँमा भने पनि मलाई सुनाउने गर्नुहुन्छ त्यसकारण के भने फरक किसिमले तपाईँ काम गर्नुभयो भने तपाईँ अहिले भर्खरै स्थानीय चुनाव देख्नुभयो त्यहाँ राजनीतिक पार्टीको भन्दा पनि व्यक्तिको ले फरक किसिमले चाहिँ उसले मत प्राप्त गरिरहेको छ ब्याङ्कको कुरा जोड्छु जस्तो हामीले स्थापना गर्दा ब्याङ्क सुरुमा सातजनाबाट सुरु भयो एकदम अहिले तपाईँले भनेको कुरालाई आधार मान्यो भने 750 कर्मचारी मुक्तिनाथ विकास ब्याङ्कमा कार्यरत छन् हामीले वाणिज्य ब्याङ्करमा हेऱ्यो भने पनि 400 देखि 700 को हारारीमा धेरै वाणिज्य ब्याङ्कमा कर्मचारी देखिन्छ हुन त कर्मचारी धेरै भएर मात्रै गुणस्तर आउने त होइन होला पक्कै पनि अहिले मुक्तिनाथ विकास ब्याङ्क कतिवटा सेवा कतिवटा शाखा मार्फत सेवा प्रवाह गरिरहेछ र यसको कार्यक्षेत्र रहेका जिल्लाहरू कुन कुन हुन् कतिवटा जिल्लामा काम गरिरहेछ अहिले यसको 20 जिल्लामा चाहिँ हामी गएका चाहिँ छौँ तरै पनि मुक्तिनाथ विकास ब्याङ्कको अलिकति फरक किसिमको मोडल भएको हुनाले हामी स्याङ्जा कास्किला तनहुँको सबै ठाउँ हामी पुगेका छौँ त्यसमा धादिङमा पनि हामी करिब करिब चाहिँ सबै ठाउँमा पुग्ने प्रयत्न गर्दैछौँ मुक्तिनाथ विकास ब्याङ्क जुन ठाउँमा पुग्छ त्यो ठाउँको चाहिँ सबै समुदायमा चाहिँ सेवा दिनुपर्छ भन्ने हाम्रो मान्यता चाहिँ रहेको चाहिँ अवस्था चाहिँ छ अहिले यसका 60 वटा शाखा कार्यालयहरू छन् 13 वटा शाखा कार्यालय चाहिँ तुरन्त 3 महिनाभित्र चाहिँ सञ्चालनको अवस्थामा आउने अवस्थामा चाहिँ छन् कर्मचारीको कुरा गर्नुभयो कर्मचारी मुक्तिनाथ विकास ब्याङ्कको नारै छ जनता ब्याङ्क होइन ब्याङ्क जनतामा जानुपर्छ भनेर हामी भनिरहेको अवस्था चाहिँ हुनाको कारणले कर्मचारीको सङ्ख्या अलिकति बढी पनि छ त्यसमा पनि हामी लघुत्त ब्याङ्कको टोटल पोर्टफोलियोको चाहिँ 30% हामीले माइक्रो फाइनेन्समा चाहिँ लगानी गरेका छौँ माइक्रो फाइनेन्सको नेचरै घरदलले चाहिँ सेवा दिने हो र सानो सानो कारोबार गर्ने हो र महिला त्यसमा चाहिँ महिला दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ त्यसले गर्दाखेरि भोलिका दिनमा यो सङ्ख्या चाहिँ अझ बढ्दै चाहिँ जान्छ किनकि अब नेपाली समाजसँग जुन सेवा हामीले प्रदान गर्दै आएका छौँ यो नेपालको हरेक तह र तबकामा चाहिँ आवश्यकता छ अब अहिले हाम्रो सबैभन्दा सहिलो जुन सरकारले स्थानीय तहहरू निदान गरिदिएको छ अब हामीलाई शाखाहरू खोल्न पनि सहिलो छ अब हामी त्यहाँ गएर काम गर्दाखेरि पनि अब निर्वाचित प्रतिनिधिहरूसँग बसेर हामी काम गर्न सक्छौँ र त्यो समग्र त्यो क्षेत्रको विकासमा सहयोग पुर्याउनको लागि चाहिँ मुक्तिनाथ विकासको मोडल राम्रो पनि छ त्यसले गर्दाखेरि भोलिका दिनमा अझै यसको कर्मचारीको सङ्ख्या बढ्दै जान्छ शाखाहरू बढ्दै जान्छन् र हामी लाग्छ नेपालको दूरदराज सबै ठाउँमा चाहिँ हामीले सेवा पुर्याउने हाम्रो चाहिँ लक्ष्य छ हजुर अब यसमै म जोड्छु यो नेपालमा ब्याङ्किङ क्षेत्रको विस्तार र विकासको कुरा गर्दा धेरै ब्याङ्कहरू सुरुवाती चरणमा फाइनान्स त्यसपछि विकास ब्याङ्क हुँदै वाणिज्य ब्याङ्कमा प्रवेश गरेका हुन्छन् यसमा खास गरेर कतिपय ब्याङ्कहरूले आफै फाइनेन्सबाट पुँजी बढाएर विकास ब्याङ्कबाट राष्ट्रिय स्तरको वाणिज्य ब्याङ्क बनेका हुन्छन् र कतिपय ब्याङ्कहरू मर्जरको प्रक्रियाबाट वाणिज्य ब्याङ्कमा मर्ज हुने गर्छन् अहिले हामी विकास ब्याङ्कमध्ये सबैभन्दा ठुलो विकास ब्याङ्कका रूपमा दर्ज भएको मुक्तिनाथ विकास ब्याङ्कको कुरा गरिरहेका छौँ यसको गन्तव्य अब कतातिर हुन्छ भनेको अबको 5 वर्षपछि मुक्तिनाथ विकास ब्याङ्कलाई हामीले कुन स्तरमा देख्न पाउँछौँ अबको 5 वर्षमा यसको चुक्तापुजी 18 भन्दा मात्रै देख्नुहुन्छ तपाईँले त्यो भनेको वाणिज्य ब्याङ्क वाणिज्य अहिले जुन नेपाल राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई 18 तोकेको चाहिँ पुँजी हामी पुऱ्याउँछौँ हजुर अब हामीहरू भनेको 5 वर्षपछि तपाईँहरू मुक्तिनाथ विकास हटाएर मुक्तिनाथ ब्याङ्क हुनुहुन्छ हाम्रो लक्ष्य त्यही हो सबैको जो मान्छे जन्मँदै हुर्कँदै उसको इच्छा आकाङ्क्षाहरू क्षमताको आधारमा बढ्दै पनि जान्छन् त्यो स्वाभाविक एउटा प्रक्रिया हो अब हामी 3 जिल्ला विकास ब्याङ्क आज राष्ट्रिय स्तर बनाएका छौँ 10 वर्षमा अब आज राष्ट्रिय स्तरको विकास ब्याङ्क वाणिज्य ब्याङ्कसँग प्रतिस्पर्धा गर्दै काम गरेको छ भने अब 5 वर्षमा वाणिज्य ब्याङ्क हुन्छु भन्ने कुरा सामान्य कुरा हो यसलाई चाहिँ ठुलो कुरा सोध्ने नै होइन तथापि हामीले नेपाल राष्ट्र ब्याङ्कका पोलिसीहरू कस्ता आउँछन् हजुर त्यसमा चाहिँ ठुलो चाहिँ महत्त्व त्यहाँ हुन्छ त्यसले गर्दाखेरि अबको 5 वर्षमा हामी अहिले भर्खरै हाम्रो गन्तव्य वाणिज्य ब्याङ्क हो वाणिज्य ब्याङ्क उत्कृष्ट वाणिज्य ब्याङ्क हो हामी वाणिज्य ब्याङ्क भनेर चाहिँ मा सीमित होइन कि हामी उत्कृष्ट वित्तीय संस्था मैले कतिपय ठाउँमा भन्ने गरेको छु नेपाल जुन मुक्तिनाथ विकासको मोडल एउटा चाहिँ साउथ एसियामा नै एउटा मोडल बन्न सक्छ जुन तपाईँ अन्त तपाईँ हेर्नुभयो भने कमर्सियल ब्याङ्कले कमर्सियल ब्याङ्किङ गरेर हुन्छ माइक्रो फाइनेन्सले माइक्रो फाइनेन्स मात्रै काम गरेका छ तर आज एउटा संस्थाले कमर्सियल ब्याङ्किङ पनि गरेका छ माइक्रो फाइनेन्स पनि काम गरेका छ जुन संस्था एउटा
सल्यानका दूरदराजमा अथवा ओखलढुङ्गाका दूरदराजमा नै अहिले वित्तीय सेवा दिएको छ। तपाईँले भनेको खास धेरै ब्याङ्कहरू सहरबाट गाउँ पस्छन्, तर मुक्तिनाथ विकास ब्याङ्क गाउँबाट सहर आएको छ। एकदम तपाईँ अहिले पनि तपाईँ विकास ब्याङ्कहरूको अहिलेको जुन राष्ट्रिय स्तरका विकास ब्याङ्कको अवस्था हेर्नुहुन्छ भने जुन विकास ब्याङ्कहरू सुरुमै राष्ट्रिय स्तरका बने त्यो विकास ब्याङ्कको चाहिँ अहिले वास्तवमा पहिचान अस्तित्व नै छैन, उहाँहरू मर्ज भएर चाहिँ अन्य संस्थामा चाहिँ परिणत हुनुभएको छ। जुन विकास ब्याङ्कहरू क्षेत्रीय स्तर हुँदै आज चाहिँ राष्ट्रिय स्तरमा भएका छन् ती विकास ब्याङ्कहरू एउटा सबल विकास ब्याङ्क भएर चाहिँ देखेको अवस्था चाहिँ छ। जहाँ पनि हुन्छ जग बलियो भयो घर बलियो हुन्छ भने एउटा उखान छ, त्यस कारणले जुन विकास ब्याङ्कले आफ्नो जगलाई बलियो बनायो हजुर त्यो विकास ब्याङ्क अहिले चाहिँ रहेको पहिचानमा रहेको छ जसले गर्न सक्छ चाहिँ हजुर। अब हामी अलिकति कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ र तपाईँ आफैले अब स्याङ्जा जिल्लामा जन्मनुभयो, स्याङ्जामा विद्यालय तहको पढाइ सक्नुभयो, पिएन क्याम्पस आउनुभयो, पिएन क्याम्पसबाट त्रिचन्द्रसम्मको यात्रा गर्नुभयो र फेरि रोयल कोअपरेटिभ मार्फत फेरि तपाईँले वित्तीय साक्षरता अथवा वित्तीय कार्यक्रम अगाडि बढाउनुभयो र पछि मुक्तिनाथ विकास ब्याङ्कसँग जोडिनुभयो। तपाईँ आफैलाई चाहिँ पछाडि फर्केर हेर्दा यो 40-42 वर्षको पिरियडमा जीवनको यो यात्रामा कति सफल भयो जस्तो लाग्छ? अब मैले अब मेरो अहिलेको जीवनलाई असफल भन्न चाहिँ मिल्दैन, म अलिकति महत्त्वकाङ्क्षी मान्छे हो किनकि मैले त्यति बेला नै ब्याङ्क भन्दाखेरि मैले जब 65 सालमै होला मैले एउटा पत्रिकामा मैले इन्टरभ्यू दिँदाखेरि भोलि नेपालको नम्बर वान विकास ब्याङ्क बनाउँछु भने मैले भन्दाखेरि चाहिँ सबै मान्छेले त्यसलाई एकदमै हाँसी मजाक गर्थे। त्यसले गर्दाखेरि अहिले मैले जुन सोचका साथ काम गर्दै आएँ योमा मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ सफल रहेको चाहिँ अनुभूति गरेको छु र भोलिका दिनमा पनि धेरै काम गर्न बाँकी छ। कतिपय मानिसहरूले मलाई तपाईँ त धेरै सफल हुनुभयो भन्ने पनि कुराहरू गर्नुहुन्छ, तर मैले त्यसलाई के भन्नुहुन्छु भने म सफल जुन बेला हुन्छु जुन बेला मेरो लाइफ रिटायर हुन्छ, रिटायर भएको बेलामा चाहिँ म यही अवस्थामा रहेँ अथवा यहाँ प्रगति गर्दै गएँ भने म चाहिँ सफल व्यक्ति हो, तर आज काम गर्न धेरै समय बाँकी छ, काम गर्दै जाँदाखेरि भोलि के हुन्छ भन्न सकिँदैन। नेपालको परिस्थिति यही हो, हामीले सोचेका कुराहरू भनेका कुराहरू सबै कुरा सधैँ लागू हुनसक्छन् अथवा त्यो सही हुनसक्छ भन्ने पनि छैन, तथापि तपाईँ इमान्दारपूर्वक काम गर्दै जानुभयो भने असफलता भन्ने समय पनि मान्नुपर्छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको दिनै हामीले युवा ब्याङ्कर पर्यटकालसँग कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ र उमेरका हिसाबले युवा भए पनि अनुभव ज्ञानका हिसाबले परिपक्वता प्रदर्शन गरिरहनु भएको छ। तपाईँको कार्यकाल र तपाईँले लिएका लक्ष्य उद्देश्यहरू अझ सफल बन्दै जाउन् कार्यक्रम तर्फबाट शुभकामना दिन चाहन्छौँ र यो महत्त्वपूर्ण संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जुन आज जुन तपाईँले अन्तर्राष्ट्रिय युवा वर्ष पुरस्कार दिवस भन्नुभयो हजुर त्यो दिनमा जुन मलाई यो अवसर प्रदान गर्नुभयो मलाई विशेष तपाईँ विशाल गैरेजी लगायत यो सम्पूर्ण टिमलाई हजुर म मेरो संस्थाबाट म हार्दिक धन्यवाद हस् धन्यवाद थ्याङ्क यू भेरी मच। आजको संवाद श्रृङ्खलामा हामीले कुराकानी गर्यौँ डेभलपमेन्ट ब्याङ्कर एसोसिएसनका अध्यक्ष एवं मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत युवा ब्याङ्कर भरत ढकालसँग। आजको संवाद तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ र खबरभित्रको खबरको लागि एबी न्यूज खबर हेर्दै गर्नुहोला। आजका लागि यति नै, बिदा दिनुहोस्। नमस्ते।